हेलो र नमस्ते साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। तपाईँहरूले थुप्रै घरको गेटमा ओनरको नामहरू लेखेको त पक्कै देख्नुभएको होला। सो साथीहरू, उक्त नामहरू चाहिँ हजुरले आफ्नो रेबिटको 3D मोडलमा कसरी बनाउन सक्नुहुन्छ भनी हामी आजको यस भिडियोमा सिक्नेछौँ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो साथीहरू, उक्त टेक्स्ट लेख्नको लागि चाहिँ पहिला हामीलाई चाहिँ एउटा सर्फेस चाहिन्छ, जसको लागि चाहिँ म एउटा वल क्रिएट गर्छु। यहाँ 3Dमा जान्छु। 3Dमा गएर चाहिँ म यहाँबाट एउटा वल क्रिएट गर्छु। WA थिचेँ मैले, र WA थिचिसकेपछि चाहिँ एउटा यसरी सिम्पल वाल चाहिँ मैले यहाँबाट 20 फिटको यसरी क्रिएट गरेँ। यो वल क्रिएट गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वल यो क्रिएट भइसकेको छ। यसलाई चाहिँ मैले यसको भ्यूलाई चेन्ज गरेर यसरी हेडमा राखेँ। अब यो वलमा चाहिँ म उक्त नेम प्लेट कसरी क्रिएट गर्ने भनी सिकाउने छु। त्यसको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ मोडेल टेक्स्ट भन्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरले टेक्स्टमा के लेख्न चाहनुहुन्छ, हजुरले चाहिँ यहाँ फर्स्टमा मोडेल टेक्स्ट भन्ने चाहिँ यो डिफल्ट प्रोभाइड भएको छ। यसमा चाहिँ के लेख्न चाहनुहुन्छ, मैले चाहिँ यसमा CSN फ्यामिली FAMILY फ्यामिली यसरी सिभिल सल्युसन नेपाल फ्यामिली लेखेर ओके गरेँ। त्यसपछि चाहिँ अब देख्न सक्नुहुन्छ यसलाई चाहिँ प्लेस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नर्मल्ली हजुरले जहाँ पनि सुकै पनि प्लेस गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यसलाई नर्मल्ली चाहिँ यहाँ वर्क प्लेनमा यसरी प्लेस गरेँ। त्यसपछि यसलाई चाहिँ हामीलाई यो वलमा ल्याउनु छ। यो वलमा ल्याउनुको लागि सिम्पली हजुरले यसमा क्लिक गर्नुभयो भने क्लिक गरिसकेपछि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ एडिट टेक्स्ट, त्यसपछि एडिट वर्क प्लेन, त्यसपछि पिक न्यू वर्क प्लेन भन्ने अप्सन रहेको छ। यदि यसमा क्लिक गर्नुभयो भने पिक न्यू वर्क प्लेनमा क्लिक गरिसकेपछि चाहिँ हजुरले नयाँ वर्क प्लेन चाहिँ पिक गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हजुरले उक्त टेक्स्ट पुट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यदि मैले यो फेसमा लगेँ भने यो फेसमा चाहिँ यो टेक्स्टलाई लग्न सकिरहेको छु। त्यसपछि यदि मैले ब्याकमा लगेँ भने ब्याकमा पनि देख्न सक्नुहुन्छ यो चाहिँ रिफरेन्स सो भइरहेको छ, र यता साइड लग्यो भने चाहिँ यता साइड चाहिँ यो यसरी रिफरेन्स सो भइरहेको छ। सो हजुरले जुन साइडमा राख्न चाहनुहुन्छ त्यो साइडमा राख्नुहोला। र यसलाई चाहिँ मैले यसरी यहाँ पुट गरेँ, र यो चाहिँ अहिले अपसाइड डाउन भएको छ। यसलाई चाहिँ सिम्पली म यसमा क्लिक यहाँ लेफ्ट भ्यूमा जान्छु पहिला। त्यसपछि मैले यसमा क्लिक गरेँ। त्यसपछि चाहिँ यसलाई म रोटेट गर्छु, जसको सर्टकट चाहिँ RO रहेको छ। यसलाई चाहिँ मैले यहाँ प्लेस गरेर चाहिँ 180 डिग्री यसरी रोटेट गरिदिन्छु। रोटेट गरिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रोटेट भइसकेको छ। यदि मैले चाहिँ यसको यो क्युबलाई चेन्ज गरेर यो साइडमा ल्यायो भने यहाँ देख्न सक्नुहुन्छ CSN फ्यामिली चाहिँ यसरी क्रिएट भइसकेको छ। यसरी चाहिँ हजुरले जुनसुकै पनि टेक्स्ट यहाँ पुट गर्न सक्नुहुन्छ। जस्तै कुनै निवास लेख्नु छ भने हजुरलाई अगाडि चाहिँ जुनसुकै पनि राख्न सक्नुहुन्छ। जस्तै ओनरको नाम भयो, यदि ओनरको कास्ट भयो त्यो लेखेर चाहिँ पछाडि निवास लेखेको हुन्छ। आदि जस्तो सुकै डिजाइन चाहिँ हजुरलाई चाहिएको छ यसरी चाहिँ टेक्स्टमा क्रिएट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मटेरियलहरू पनि हजुरले पुट गर्नुपर्ने हुन्छ। यत्तिकै चाहिँ यो राम्रो देखिँदैन। यसलाई चाहिँ यदि मैले रियलिस्टिकमा राखेँ भने यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ कुनै पनि मटेरियल युज गरेको छैन। सो यहाँ चाहिँ मटेरियलहरू सो भइरहेको छैन। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले मटेरियलहरू क्रिएट गर्न सिकाएको थिएँ। हजुरले चाहिँ ती भिडियोहरू हेरेर चाहिँ मटेरियलहरू डाउनलोड गर्न र आफ्नो प्रोजेक्टका लागि चाहिँ युज गर्न सक्नुहुन्छ। म भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। सो यसमा चाहिँ मटेरियल युज गर्नको लागि सिम्पली म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ प्रोपर्टिज बार आउने गर्दछ। यसमा चाहिँ मटेरियल पुट गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ मटेरियल भन्ने अप्सन रहेको छ। यदि मैले यसमा क्लिक गरेँ भने त्यसपछि यहाँ 3 डटमा क्लिक गरेँ भने अब चाहिँ हजुरले जुनसुकै पनि मटेरियल आफ्नो नाममा चाहिँ राख्न चाहनुहुन्छ। मैले चाहिँ यदि कुनै ब्ल्याक कलरको मटेरियल राखेँ, ब्ल्याक कलरको यदि BL सिकेर चाहिँ मैले ब्ल्याक हानेँ, र त्यसपछि चाहिँ यहाँ कुन कुन रहेका छन् जस्तै यो ड्याम प्रुफिङको मटेरियल रहेको छ, यो रुफिङ EPDM रहेको छ, अथवा कुनै मेटल पनि मैले राख्न सक्छु। यदि मैले यसमा चाहिँ यसलाई यहाँ चाहिँ मैले स्टेनलेस स्टिलको मेटल राख्नु छ, मलाई चाहिँ स्टेनलेस स्टिलको मटेरियल यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। यदि मैले यसमा क्लिक गरेँ र ओकेमा क्लिक गरेँ भने त्यसपछि यदि मैले यहाँ बाहिर क्लिक गरेँ भने यसमा चाहिँ मटेरियल चाहिँ देख्न सक्नुहुन्छ अघि चाहिँ अलग सो भइरहेको थियो, अहिले चाहिँ अलिक डार्क सो भइरहेको छ। यसरी चाहिँ हजुरले मटेरियल चेन्ज गर्न सक्नुहुन्छ। र पछाडि वालमा पनि हामीलाई मटेरियल राख्नु छ भने सिम्पली मैले चाहिँ PT थिचेँ, र पेन्टको लागि चाहिँ यहाँ चाहिँ मैले जुनसुकै मटेरियल राख्न सक्नुहुन्छ। हजुरले जुनसुकै पनि कुन चाहिँ राम्रो देखिन्छ बाहिरतिर वालमा त्यो चाहिँ राख्नु होला। मैले चाहिँ यो ओक फ्लोरिङ भन्ने राखेँ अहिले इक्जाम्पलको लागि चाहिँ यसरी राखिदिएँ, र देख्न सक्नुहुन्छ यो चाहिँ अहिले यसरी सो भइरहेको छ। र साथीहरू, हजुरले यो टेक्स्टको डिजाइन चेन्ज गर्नको लागि सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अन्य अप्सनहरू पनि रहेका छन्। जस्तै यसको डेप्थ
डेप्थ भन्नाले चाहिँ यसलाई चाहिँ हजुरले कति डेप्थमा चाहिँ क्रिएट गर्न चाहनुहुन्छ। अब यदि मैले यसमा क्लिक गरेँ र यसको डेप्थलाई चाहिँ मैले मानौँ 150 यसलाई चाहिँ मैले 10 मात्र राखेँ भने यहाँ देख्न सक्नुहुन्छ त्यसपछि चाहिँ यो एकदमै थिन हुन जान्छ। फेरि यसमा क्लिक गरेँ, मैले चाहिँ यसको डेप्थलाई यदि चेन्ज गरेर यहाँबाट मैले 200 गरिदिएँ 200 गरिदिएँ र यदि क्लिक गरेँ भने त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ अलि मोटो भएको छ। सो हजुरले आवश्यकता अनुसार चाहिँ जस्तो सुइटेबल हुन्छ त्यही खालको डेप्थ चाहिँ यहाँ प्रोभाइड गर्नु होला। त्यसपछि फेरि यसमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ एडिट टाइप भन्ने अप्सन रहेको छ। यदि एडिट टाइपमा हजुरले क्लिक गर्नुभयो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट फन्ट रहेको छ, टेक्स्ट साइज रहेको छ, त्यसपछि बोल्ड गर्ने, इटालिक गर्ने, के गर्ने त्यसमा चाहिँ हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अथवा फ्यामिली क्रिएट गर्नु छ भने यहाँबाट डुप्लिकेट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ टाइप देख्न सक्नुहुन्छ 600 mm एरियल रहेको छ। यसलाई चाहिँ एरियलबाट हजुरले अन्यमा पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपका चाहिँ यहाँ टेक्स्टको टाइपहरू रहेका छन्। यदि हजुरलाई चाहिँ मानौ यो मैले चाहिँ यो सेन्चुरी भन्ने चाहिँ लिएँ र यहाँबाट टेक्स्ट साइज पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ। यदि सानो चाहिएको छ भने सानो राख्न सक्नुहुन्छ। मानौ मलाई चाहिँ 300 को चाहिएको छ भने 300 राखेँ मैले। त्यसपछि बोल्ड गर्न सक्नुहुन्छ, त्यसलाई इटालिक गर्न सक्नुहुन्छ र यदि ओकेमा क्लिक गर्नुभयो भने यसरी ओकेमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले सानो भएर यसरी इटालिक भएर चाहिँ क्रिएट भएको छ। यसलाई मैले यदि यो लेफ्ट भ्यूमा गएँ भने यहाँबाट यसरी चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै सानो र इटालिक अनि बोल्डमा चाहिँ क्रिएट भएको छ। यसलाई चाहिँ मैले यहाँबाट चेन्ज गरेँ, एडिट टाइपमा गएँ, यसलाई इटालिकबाट हटाएँ मैले। त्यसपछि यसको साइज चाहिँ मैले अघि 600बाट 300 गरेको थिएँ, अहिले चाहिँ मैले यसलाई 800 गरेँ र ओकेमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ अलि ठुलो भएको छ। यसलाई चाहिँ म यताबाट चाहिँ वाललाई चाहिँ अलि ठुलो क्रिएट गर्छु। यहाँ चाहिँ मैले वालमा क्लिक गरेँ, वालमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ म अलि यसको चाहिँ डिस्टेन्स बढाएर यहाँबाट 7000 बनाउँछु ताकि चाहिँ यो नाम चाहिँ यसमा फिट होस्। 7000 बनाएर पनि यो चाहिँ अलि फिट भएको छैन। सो यसमा चाहिँ क्लिक गरेर म एरोको सहायताले चाहिँ यसलाई यताउता पनि गर्न सक्छु। यसरी देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेम प्लेट चाहिँ यसरी डिजाइन भइसकेको छ। यदि हजुरलाई चाहिँ यो प्लेटमा चाहिँ कुनै डिजाइन गर्नु छ भने सिम्पली यो वलहरूलाई पनि डिजाइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले डिजाइन हजुरलाई चाहिँ वलहरू चेन्ज गर्न सिकाएको थिएँ। यसमा डबल क्लिक गर्नु भने चाहिँ यो एडिटेबल बन्छ र यसलाई चाहिँ हजुरले जस्तो सुकै पनि चेन्जेस ल्याउन सक्नुहुन्छ। मानव हजुरलाई चाहिँ यहाँ बिचमा होल चाहिएको छ भने सिम्पली यसरी होल क्रिएट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 2टा होल यसरी यसको तल चाहिँ यसरी क्रिएट गरेँ र माथितिर चाहिँ हजुरले यो लाइनमा चाहिँ डिजाइन गर्न चाहनुहुन्छ भने सिम्पली यसलाई डिलिट गरेर मैले यहाँ चाहिँ स्पाई लाइन लिएँ र यसलाई चाहिँ यता यसरी चाहिँ ऱ्यान्डमली यसरी पोइन्टहरू लिएर चाहिँ हजुरले यसरी डिजाइन गर्न सक्नुहुन्छ। अथवा मैले चाहिँ हजुरले मोडल इन प्लेस चाहिँ युज गर्न सिकाएको थिएँ, त्यहाँबाट पनि हजुरले डिफ्रेन्ट खाले चाहिँ नेम प्लेटहरू डिजाइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले इक्जाम्पलको लागि मात्र यसरी देखाइरहेको छु। यदि यसलाईमा चाहिँ हजुरले फेरि मटेरियल एड गर्नु छ भने बिचतिर चाहिँ मैले पिटी थिचेँ र त्यसपछि चाहिँ यो पार्किङ स्ट्राइप भन्ने मटेरियल चाहिँ मैले सिम्पली यहाँ यो ठाउँहरूमा चाहिँ यसरी प्रोभाइड गरिदिएँ। यहाँ प्रोभाइड गरेँ, जहाँ जहाँ सो भइरहेको छ यसरी चाहिँ मैले प्रोभाइड गरेँ। यसरी चाहिँ हजुरले कुनै पनि यदि हजुरको प्रोजेक्ट क्रिएट गरिरहनु भएको छ र त्यसमा चाहिँ हजुरलाई ओनरको नाम चाहिँ यसरी प्रोभाइड गर्नु पऱ्यो भने चाहिँ सिम्पली यसरी हजुरले डिजाइन गरेर चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। र यदि यसलाई चाहिँ मैले र रेन्डर निकाल्ने हो भने यसलाई चाहिँ मैले यहाँबाट यो भ्यूमा गएँ, यसलाई चाहिँ मैले यहाँबाट चेन्ज गरेर यता साइडको चाहिँ यो भ्यूमा गएर यदि मैले यसलाई चाहिँ रेड रेसमा राख्ने हो भने यसलाई चाहिँ मैले काटिदिएँ। यहाँबाट काटिसकेपछि यदि मैले यसलाई चाहिँ रेड रेसमा राख्यो भने यसको चाहिँ र रेन्डर चाहिँ हामीले हेर्न सक्छौँ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै राम्ररी यसरी सो भइरहेको छ र यसमा चाहिँ हजुरले विभिन्न खाले अन्य मटेरियलहरू पनि युज गरेर चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ कुनै यदि गेटको बाहिर र घरको चाहिँ ढोकामा चाहिँ यसरी नेम प्लेटहरू क्रिएट गर्नु पऱ्यो भने चाहिँ यसरी हजुरले रेबिटको युज गरेर चाहिँ यसरी वलहरूमा डिफ्रेन्ट खाले टेक्स्टहरू चाहिँ यसरी क्रिएट गर्न सक्नुहुन्छ। हजुरले नेम प्लेट मात्र नभएर अन्य कुराहरू पनि कतै वलमा डेकोरेसनको लागि चाहिँ यसरी टेक्स्टहरू प्रोभाइड गर्नु छ भने चाहिँ यहाँ चाहिँ रेबिटको सहायताबाट मोडल टेक्स्ट युज गरेर चाहिँ यसरी क्रिएट गर्न सक्नुहुन्छ। र मटेरियल पनि हजुरले राम्रो खाले प्रोभाइड गर्नुभयो भने चाहिँ यसरी एपिरियन्स चाहिँ एकदमै राम्रो दिने गर्दछ। यसलाई चाहिँ हजुरले रोटेट गर्नुभयो भने अलि यसले चाहिँ हजुरको प्रोजेक्टमा लोड लिने गर्दछ, किनकि रेड रेस भनेको चाहिँ अलि यसले रेन्डर चाहिँ सो गर्ने हुनाले चाहिँ यसमा चाहिँ हामीलाई काम गर्दा हजुरको डिभाइसमा चाहिँ एकदमै लोड पर्न जान्छ। यसरी देख्न सक्नुहुन्छ सिएसएन फ्यामिली भन्ने चाहिँ एकदमै पछाडि यसको चाहिँ रिफ्लेक्सन पनि सो भइरहेको छ। ओके साथीहरू,
आजको यस भिडियोमा चाहिँ हामीले नेम प्लेटमा टेक्स्ट एड गर्न सिक्यौँ। आई होप तपाईँहरूले आजको भिडियोबाट केही नयाँ सिक्नुभयो होला। सो साथीहरू, आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।